हेलो नमस्कार Madi Gaupalika घुम्ने क्रममा आज हामी पोखराको सुनपदेलीबाट छाचो गाउँ हुँदै ज्यामदुको पुल तरेर Madi नदीको तिरै तिर अन्नपूर्ण र लमजुङ हिमालको काखमा लुकेको Tangting गाउँसम्म पुग्ने छौँ। पोखराबाट Tangting गाउँसम्म जम्मा 21 किलोमिटर रहेको छ भने सुनपदेलीदेखि Tangting गाउँसम्म पुग्ने सम्पूर्ण सडक कच्ची रहेको छ। अहिले हामी हिमालयको काखमा लुकेको सुन्दर गाउँ Tangting आइपुगेका छौँ। Tangting गाउँ Madi गाउँपालिकाको वडा नम्बर 2 पर्छ। यो अन्नपूर्ण र लमजुङ हिमालको काखमा अवस्थित छ।
यो समुद्र सतहबाट 1165 मिटरको उचाइमा रहेको छ। अन्नपूर्ण क्षेत्रको यो गाउँ प्राकृतिक, सामाजिक र सांस्कृतिक दृष्टिकोणले आफैमा एउटा सुन्दर गाउँ हो। नेपाली परम्परागत पुराना ढुङ्गाले बनेका 200 जति घरहरू यस गाउँमा रहेका छन्। नब्बे प्रतिशत गुरुङ र बाँकी 10% दलित तथा अन्य जनजाति रहेका छन् यस गाउँमा। यस गाउँको मुख्य पेसा ग्रामीण पर्यटक, कृषि, पशुपालन हो। गाउँको माथिदेखि तलसम्म ढुङ्गाले बनेको बाटो, गाउँको आँगनमा नेपाली हातले बनाएको परम्परागत बाँसको भकारी डोको नाम्लो बुन्दै गरेको देख्न सकिन्छ। आँगनमा बसेर हिमाल हेर्न सकिने यो सुन्दर गाउँ पर्यटकहरूमा निकै लोकप्रिय छ।
बाको घर खेतीमा है भित्र सोलिड रहेछ। खेत विधि राम्रो हो तपाईँको घर त। जुत्ता लाएरै गएँ है म। अब छोरा छोरी पढाउनु भयो र त अहिले सुख पाउनु भयो। म केही छैन सर, म चाहिँ दाल पनि छोरीले भनेको नमान्ने भए मेरो बारी कमाउँछु, मेरो टिउन टाउनमा आफै बनाउँछु, चामल चाहिँ उनीहरू पठाइदिन्छन्, खान्छु मेरो घर बस्नु। ल बुवा, यो ताङतिङ गाउँको बारेमा केही भनिदिनु त। ताङतिङ गाउँ यो वार्ड नम्बर 2 नाम्रो गाविस हो पहिले, अहिले त अब गाउँपालिका भयो, मादी गाउँपालिका, मादी गाउँपालिका भयो। अनि ऊ त्यो पारीदेखि नि गाउँहरू कुन कुन हो? त्यो सिक्लेस हो, उताको सिक्लेस हो, यो पार्क हो, यो छेलाङ हो, उताको छेलाङ, उताको चिब्री, उता गहिरोमा अलिकति सानो गाउँ छ, उमेरदेखि गाई गोठ्यो, भैँस गोठ्यो, तिनीहरू तिनीहरू गरेर छोरीछोरी पुरै पढाएको। अनि ताङतिङ गाउँमा कति जति घर छन्? 200 जति घर, जम्मै पुरानो एकदमै राम्रो घर रहेछ है, होमस्टेहरू नै रहेछ है, होमस्टे धेरै छ सर, धेरै छ। हो अगाडिपट्टि यस्तो हिमाल देखिने रहेछ है, ल हेर्नु यस्तो हिमाल देखिन्छ। अनि बुवाको घर त छर्लङ्गै हिमाल है, दिनभरि हिमाल हेरेर आउँदै अहिले मेरो काम छोरो